काङ्ग्रेसबाट विरोध आएन, काङ्ग्रेसले चुप्प लाएर सुन्यो र प्रगति सुनेर काङ्ग्रेस आफै छक्क पऱ्यो किनभने तथ्याङ्क यही हो र जनताका बिचमा पनि यो पुग्छ। हामीले चाहिँ जे काम गरेका छौँ त्यो प्रधानमन्त्रीज्यूले राम्रोसित राख्नु हो र त्यसप्रति काङ्ग्रेसको तर्फबाट प्रश्न आयो, विरोध आएन, प्रधानमन्त्रीज्यूले त्यसको पनि जवाफ दिनुभयो र ती तथ्याङ्कमै आधारित थिए। दुई वर्षमा दुईवटा पनि महत्त्वपूर्ण काम गरेर देखिदिनु